अध्यारोबाट उज्यालोतिर ब्रट टु यु बाई राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै बैंक. दर्शकबिन नमस्कार कार्यक्रम अध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ चाडपर्वहरू आफैमा अँध्यारोलाई चिर्दै उज्यालो छर्ने आभाहरू हुन् दीपहरू हुन् प्रज्वलन हुन् त्यो आप्त समयमा शरद ऋतुको याममा हामीले त्यसरी उज्यालित हुने प्रकाशित हुने सम्वाद सेतु शब्द प्रवाहहरू यहाँहरू समक्ष बाँड्न सकियो भने त्यो आफैमा तमसोमा ज्योतिर्गमय हुन्छ आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जीवन विज्ञानका संस्थापक साधक सँगसँगै जीवन विकास विशेषज्ञ र भौतिक र आधुनिक रूपमा भन्ने हो भने उहाँ चाहिँ सन् उन्नाइस सय बयानब्बेबाट बयानब्बेमा चार्टर एकाउन्टेन्ट हुनुभएको थियो नेपालका सयजनाभन्दा कमको सङ्ख्याको चार्टर एकाउन्टेन्ट हुँदाकै त्यो क्रमको चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ एपेक्स कलेजको प्राचार्य भइसक्नु भएको छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा स्वागत छ धन्यवाद यहाँलाई बडा दशैँको सबभन्दा सुरुमा त हार्दिक मङ्गलमय शुभकामना हार्दिक धन्यवाद तपाईँलाई पनि र सम्पूर्ण दर्शक महानुभावहरू म सबभन्दा सुरुमा अमूर्त जस्तो लाग्ने तर एउटा अलिक विषद्ध सन्दर्भबाटै म प्रवेश गर्छु हुन त तपाईँ र मेरो सम्वाद सयौँका सङ्ख्यामा छन् पाँच सात वर्ष अगाडि सात वर्ष अगाडि लगातार दुई वर्ष कान्तिपुर टेलिभिजनमा प्रसारित हुन्थ्यो ती सम्वादका श्रृङ्खलाहरू अपरिचित दर्शकका लागि किनभने त्यस यता पनि त दर्शकहरू त हुनुहुन्छ आध्यात्मिकताको पनि गहिराई त्यसमा पनि चुरलुममा डुब्ने र भौतिकताको पनि अझ त्यो चार्टर एकाउन्टेन्ट भनेर त सबभन्दा व्यस्त सबभन्दा चुस्त सबभन्दा मस्त यी दुईवटा नाउमा एकैपटक सवार भइरहनु भएको छ तपाईँ यो तपाईँको बिम्बबाट भन्न खोजे होइन तपाईँ त्यसको साधक भएर अथवा माध्यम भएर त्यसको समग्र पक्षलाई चाहिँ कसरी हेर्न सक्छ एउटा मान्छेले दुईवटा छोरमा कसरी हिँड्न सक्छ यो कस्तो रहेछ भने आफ्नो कार्यदक्षता हुन्छ नि वर्क पर्फमेन्स वा कार्य सम्पादन गर्ने जुन क्षमता हुन्छ त्यो क्षमता बढाउँदै गएपछि त्यो भौतिक जगतमा पनि त्यति ते नै काम लाग्ने र आध्यात्मिक जगतमा पनि त्यति ते नै काम लाग्ने हुँदो रहेछ अब मैले के पाउँथेँ मेरो जीवनमा भने बिना मेहनत केही पनि हुँदैन हो बिना मेहनत जे पनि जीवनमा कुराहरू आउँछन् त्यसको केही अर्थ हुँदैन गहिराई हुँदैन सबभन्दा ठुलो कुरो त त्यसलाई तपाईँले भित्रबाट स्वीकारै गर्न सक्नुहुन्न कि स्वामित्व नै हुँदैन त्यो छेडबाङ्गुर छेडबाङ्गुर हुन्छ त्यसले तपाईँलाई विकासै गर्दैन त्यो बानी कस्तो पऱ्यो भने नि एकदमै गहिरो मेहनत गर्ने र त्यो मेहनतमा रस लिने आनन्द लिने मेहनतले भौतिक प्रगति ल्याउँछ त्यसको जुन आनन्द छ त्यसमा रस लिँदाखेरि आध्यात्मिक प्रगति आयो त मैले यी दुईवटा एकअर्काका परिपूरकको रूपमा पाएँ के सदा परिपूरक रूपमा पाएँ अब एकदम भौतिक दृष्टिले मात्रै मेहनत गर्यो भने त आध्यात्मिक त जन्मिँदैन तर त्यसको रस त्यसको आनन्द त्यसको त्यस त्यसको निष्कामता त्यसले पार्ने प्रभाव र मनसँग त्यसको सम्बन्धलाई बुझ्दै बुझ्दै गयो भने अत्यन्तै गहिरो यसको चाहिँ फल जीवनमा आउँदो रहेछ क्या त्यो सबैलाई सब काम लाग्ने र तपाईँले जुन दोस्रो कुरो सोध्नुभयो कि यसलाई इस यसको कस्तो प्रभाव के देख्नु भएको छ त्यो प्रभाव त के भने नि आफै स्वत भौतिक प्रगति पनि आध्यात्मिक प्रगति हुँदो रहेछ र आध्यात्मिक प्रगति पनि भौतिक प्रगति हुँदो रहेछ जति प्रयत्न त्यति मात्रै प्राप्ति हुन्छ होइन प्रयत्नभन्दा बढी प्राप्ति कहिल्यै पनि हुँदैन अहिले हामी देख्छौँ नि कि फलानु व्यक्ति त कुनै मेहनतै गरेन बिना मेहनत यो मान्छेले यति धेरै प्रगति गर्यो त्यो उसको पुरानो कर्मको संस्कार हो आफूले गरे भन्दा बढी कहिले पाउँदैन जस्तो अहिले त तपाईँ कसैलाई देख्दै हुनुहुन्छ यो जन्ममा तपाईँले भन्नुहुन्छ कि ओ यो व्यक्ति त यति छिटो प्रगति गर्यो पच्चिस तिस वर्षमा यहाँ पुग्यो यसको त मेहनतको परिश्रमको पृष्ठभूमि नै छैन तपाईँले के बुझ्नु होला भने उसले पुरानो पुरानो उसले रोपेको फल खाइरहेछ तर फल सिद्ध्याउनु थाल्यो फल सिद्ध्याउन थाल्यो है त्यो फल सिद्धिएपछि त्यो पुँजी सिद्धिएपछि अब के हो त यो जन्ममा मैले गरेको साधनाको पुँजी चाहिन्छ मात्र परिश्रमले पुग्दैन किन परिश्रम मात्रैले त जीवनलाई थकाउँछ दुःख पीडामा लैजान्छ साधनाले त्यही परिश्रमलाई दिव्य बनाउँछ त्यही परिश्रमलाई आनन्दको बाटो र ध्यान बनाउँछ क्या त्यो यो जन्ममा मैले गरेको मेहनत मेरो संस्कारको रूपमा फेरि मैले पाउने हो त्यस कारणले मेहनत बिना केही पनि आउँदैन जे आउँछ त्यो कहिल्यै पनि टिक्दैन र टिक्यो भने त्यसले मेरो जीवनमा र मेरो परिवारको जीवनमा धेरै ठुल्ठुला समस्याहरू लिएर आउँछ यसलाई नै अब हामीले राजनीति समाज र रा, समग्र पक्षलाई जोडेर भन्दाखेरि यो अलिअलि दार्शनिक अलिअलि कुटनीतिक रूपमा भन्नुपर्छ धेरै मूर्त रूपमा भन्यो भने, भने पनि त्यो फेरि कसैलाई बिजाउन सक्छ तपाईँ यदि बिकाउ मात्रै कुरा गर्नुहुन्छ भने त्यो टिकाउ नहुनसक्छ अहिले पनि राजनीतिमा जसरी तपाईँको पुराना भनिने दल र अहिले नयाँ आउने दलका पात्रहरूले पनि जसरी असाध्यै बिकाउ क्षण र लोकरी लोक्रिज्याइको कुराहरू गरिरहेछन् नि अब यही कुरा टिकाउ थिल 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 हो भन्ने भ्रममा परियो भने त त्यसले त त्यो उहाँहरूलाई पनि टिकाउ बनाउँदैन र सँगसँगै हाम्रो देशलाई पनि जति थिलथिलो परेको छ त्यो थिलथिलोपन झन् थिलथिलो हुँदै जान्छ हेर्नुहोस् यो मानव जीवनको विकास के रहेछ भने नि अत्यन्तै दिगो र बिस्तारै क्रमिक रूपमा आउने विकास हो मैले मेरो भित्रको भित्रको जुन आन्तरिक विकास छ भित्रको चेतनाको विकास छ त्योभन्दा बढी बाहिर विकास ल्याउन खोजेँ हो त्योभन्दा बढी मैले बाहिर पहिचान मेरो एकदम राम्रो होस् म भाइरल भनौँ म एकदमै प्रख्यात भनौँ जमानै त्यसको छ लोकप्रिय छैन मान्छेलाई लोकप्रियताको मोहै छैन भाइरलको लोभ हो भाइरलको लोभ अनि जुन लोक रिज्याइ भन्नुभयो नि यो बाटोमा म गएँ भने नि मैले के बुझ्नुपर्छ भने भित्रको त्यो प्रगति बिना बाहिरको कुनै पनि कुरा काम लाग्दैन र म त त्यो म चाहिँ कस्तो भने हिजो पनि हामी यहाँ चर्चा गर्दैथ्यौँ एउटा विषयमा कि भाइरल हुनबाट कसरी बच्ने हो है भाइरल हुनबाट बच्नु बच्ने उपाय सबभन्दा राम्रो हो किनभने मान्छेले मेरो वा कसैको गहिराई देखेर जीवनभरको काम देखेर मेहनत देखेर होइन त्यसको आधारमा त्यो व्यक्तिबाट केही सन्देश ग्रहण गरोस् के त हामीले अब आजसम्म जे जे गऱ्यौँ गऱ्यौँ ठिक छ मैले देख्दैछु कि राष्ट्रिय राजनीतिमा पनि समाजका विभिन्न अङ्गहरूमा हामीले गहिरो र गतिलो काम गर्ने दिन आयो गहिरो र गतिलो काम बिना त्यो मेहनत त्यो अध्ययन मेहनत नै साधना हो त्यो साधना त्यसको आधारमा मात्रै हामीले प्रगतिको बाटो खोज्नुपर्छ होइन भने कुनै पनि कुरा टिक्दैन नि त्यही भएर त हामीलाई कमजोर देखेर आज हेर्नुहोस् हामीले जतिसुकै लोक रिज्याङको कुरा गरे पनि हामी एकदमै प्रख्यात देखिए पनि हामी हामीलाई युवाहरूले के देखे भने नि बडो सतही यिनीहरू चाहिँ खालि गफ मात्रै गर्ने कुरा मात्रै गर्ने यिनीहरू काम चाहिँ नगर्ने यिनीहरू भित्र कुनै पनि अनुभव नभएका बाहिर खालि कहाँनिर के यो घुमाउन पाइन्छ राजनीतिक दाउपेद जस्तो त्यही घुमाउने मान्छे हुन् भने भन्ने सोच बनाउँदै गएको भएर यति धेरै पलायन छ अहिले हेर्नुहोस् देशबाट जुन युवाहरूको पलायन अरू व्यक्तिहरूको पलायन छ त्यसका पछाडि समाजमा अलिकति नेतृत्व प्रदान गर्ने व्यक्तिको धेरै ठुलो हात छ त यो कुरालाई हामीले कहिले यहाँले प्रख्यात भन्ने शब्दलाई उनीहरूका लागि त्यो आशीर्वचन दिएर त्यो शब्दको भारी थोकर दिनु खास थो। हो खासमा त्यो यो प्रख्याति भए त भइहाल्थ्यो यो त कुख्याति हो अब कस्तो ढङ्गले प्रयोग गर्ने भन्ने हो त्यो ढङ्गको विषय हो यसमा एउटा अर्को कुरा थपो आज यो यस्तै प्रकारको कुरा गरिरहेछौँ हामी र यो दसैँको चाहिँ वातावरण छ यो साधना गर्नु भनियो नि त्यो साधना भनेको के हो भने मैले मेरो विषयमा गहिराई हासिल गरौँ त्यो अरू कसैले देख्ला नदेख्ला तर मेरो भित्रको गहिराई त्यो कामको अनुभव र गहिराई दुई प्रकारका हुन्छन् ल एउटा पहिलो सामान्य अध्ययनको गहिराई हो दोस्रो त्यसलाई मैले जीवनमा प्रयोग गर्दाखेरिको प्रयोगको गहिराई हो त्यही भएर यो दसैँको जुन नवरात्री छ नि नवरात्रिमा तिनवटै देवीको साधना हुन्छ महाकाली महालक्ष्मी महासरस्वती महाकाली भनेको आन्तरिक साधना हो भित्रको शक्ति म भित्रको ध्यान म भित्रको शक्तिलाई मैले कसरी उजागर गर्ने यो महाकाली हो त्यसपछि महालक्ष्मी के त भन्दा त्यसलाई मैले व्यवहारिक रूपमा प्रयोग कसरी गर्ने आन्तरिक शक्तिलाई मैले बाहिर पनि प्रयोग गरेँ अब यो हरेक विषयमा लागु हुन्छ राजनीतिमा लागु हुन्छ उद्योग व्यवसायमा लागु हुन्छ पत्रकारितामा लागु हुन्छ मेरो यस्तो आध्यात्मिक साधना गर्ने व्यक्तिको जीवनमा लागु हुन्छ भित्रको ऊर्जालाई बाहिरको व्यवहारिकतासँग मैले मिसाउन थाल्नुपर्छ अब त्यसपछि तेस्रो तेस आउँछ यी दुईको बलमा बल्ल प्रज्ञाको विकास हुन्छ असली व्यक्तित्व असली चरित्र महासरस्वती हो महा सरस्वतीका लागि आन्तरिक साधना आन्तरिक बलियोपन त्यो मेहनत र बाहिरको कर्म दुइटै कुरालाई मैले सुदृढ बनाएँ भने बल्ल महासरस्वती यानि मेरो जीवनमा ज्ञानको उदय हुन्छ अब यति गहिराई भएको मान्छे हामीले देशमा बनाउने कि नबनाउने अरू कसैलाई बनाउने कुरा छोड्थ्यौँ तपाईँ र म बन्ने कि नबन्ने बनाएर त बन्दै भन्दैन त्यो त प्रत्यारोपणको कुरा भयो ओ आफूभित्र त्यो अङ्कुरन भयो भने नै पुष्पन पल्लवन हुन्छ एकदम ठीक हो एकदम ठीक हो अब यो कसरी म मैं जो का, काम कसरी गहिराई हासिल करने कसरी महारत हासिल करने मैं बाहर मैला मैला के भो कि ते ध्यान नदी एदाह तब अर्कु कई दिन अगाड़ी यो करीब दुई हफ्ता जो भो गृह मंत्रालय ने स्व अभियान बने अपना सब कर्मचारी ध्यान गाने अभियान प्रारंभ गए र त्यसको पुरै त्यो पाठ्यक्रमदेखि लिएर ध्यानको विधि सबै हामीले विकास गऱ्यौँ अनि धेरै मित्रहरूको कुरो के आयो भने यो पन्ध्र मिनटको ध्यानको विधि छ त्यो पनि दस बजे भनेको छ दस बजे भनेको छ अब लुगा लगाएर फेरि योग पनि लेखिएको छ त्यहाँ लुगा लगाएर कहीँ योग हुन्छ के हुन्छ हो धेरै प्रकारका चाहिँ यो सोचहरू आए धेरै प्रकारका कुराहरू सामाजिक सञ्जालमा आए राम्रो हो त्यसले हामीलाई धेरै प्रकारले सजग पनि बनायो तर त्यहाँ साथीहरूले के भन्नुभयो भने धेरै प्रकारका गालीहरू चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेछन् हो मैले के भने हेर्नुहोस् अब यदि कसैलाई जीवनमा गहिरो काम गर्नु छ भने नि गालीको डर र तालीको लोभबाट बच्नुपर्छ हो यी दुइटै खतरनाक चिज हुन् मैले भित्र जुन काम गरिरहेको छु मेरो अध्ययन मेरो साधना मेरो जीवनभरको अनुभव हो र यत्रो अध्यात्मको पृष्ठभूमिको आधारमा जुन कुरो विकास गरेको छ त्यो कुरा चाहिँ संसारको जोसुकै ठिका बेठिक भनोस् त्यो उसको कुरा हो होइन मैले त मेरो प्रामाणिकता हेर्ने हो नि अथेन्टिसिटी हेर्ने हो अघि हामी जुन गहिराइको कुरा गर्दै थियौँ नि त्यो अध्यात्मको गहिराईबाट आएको छ कि छैन अब यो जुन विधि छ स्वजागरणको विधि यो पन्ध्र मिनट आरामस बसेर ध्यान गर्ने विधि हो यो अरू केही पनि होइन हो आफूलाई हेर्ने आफूलाई हेर्ने ध्यान अब त्यो ध्यान आफूलाई हेर्न ध्यान गरेर त तपाईँ मोटरमा पनि सक्नुहुन्छ हवाईजहाजमा पनि सक्नुहुन्छ सुतेर उठेर बसेर जतिखेर पनि सक्नुहुन्छ अनि अनि अन्य, मैले अन्य, भनेँ कि गालीबाट बच्नुहोस् बच्नुस् भनेको नि गालीलाई आफूमा कहिले पनि लिँदै नलिनुहोस् हो र ताली पाउने प्रयास नगर्नुहोस् यो दुइटै कुराबाट बच्नुभयो भने बल्ल तपाईँबाट दिगो काम हुन्छ होइन भने दिगो काम हुँदैन प्रशंसा प्रशस्ति वाइ वही र तालीबाट मात्तिने र अवसाद आफूप्रतिको गाली आलोचना र निन्दाबाट तपाईँको आत्तिनी गर्न थाल्यो भने त त्यो मान्छे कहीँ पनि अगाडि बढ्न सक्दैन कहीँ पनि पुग्दैन त्यो कहीँ पनि पुग्दैन हेर्दै बडो रमाइलो एउटा प्रसङ्ग छ योग सूत्रमा एक पन्ध्रमा वैराग्यको चर्चा आउँछ कि वैराग्य भनेको के हो त भन्दा त्यसको धेरै प्रकारका व्याख्याहरू छन् दृष्टाणु श्रविक विषय वितृष्णस्य वशिकार र संज्ञा वैराग्य तिमीले देखेर सुनेको कुराप्रति तिमी निरपेक्ष हुन थाल देखेर सुनेको भनेको के हो तिमीले जे काम गर्नु छ त्यो काम गरिरहेछौ त्यसको तत्काल जे परिणाम आउँछ त्यतातिर हेर्दैन हेर र कसले के भन्छ त्यतातिर ध्यान नै नदेऊ आफूलाई लागेको कुरा निरन्तर गरिराख तर त्यो गहिराइका साथ गर त्यो गहिराइका साथ गऱ्यौ भने त्यसले तिम्रो भौतिक जीवनमा पनि विकास ल्याउँछ र आध्यात्मिक विकास पनि ल्याउँछ त्यस कारणले अब हामीले यदि हर प्रकारले फड्को मार्ने हो भने नि हाम्रो समाजले फड्को मार्ने हो भने हामीले अब गहिराइमा जोड दिनुपर्छ सतह सकियो राजनीतिक रूपमा पनि हामीले लोकतन्त्रमा पुगेपछि अब सतही रूपमा राजनीतिक परिवर्तन गर्नुपर्ने विषय त अरू केही पनि छैन हो कि होइन बाहिरको हामीले खोल त बनाइसक्यौँ नि खोलभित्रको सामग्री बनाउनु पर्यो अब कन्टेनर हाम्रो तयार छ कन्टेनरभित्रको कन्टेन्ट हामीलाई चाहियो तपाईँले अघि बडा संवेदनशील र मार्मिक कुरा बुझाउनु भएको थियो कि हाम्रो करिब करिब अब एक तिहाई जनसङ्ख्या चाहिँ बाहिर गइसक्यो बाहिर पढ्न वृत्ति विकास गर्न र त्यस पछाडि उच्च शिक्षा र विशेषज्ञता हासिल गरेर फर्किने त बेग्लै कुरा तर जो जाँदैछन् जानीमध्ये उनान्सय प्रतिशत उतै बस्छन् यहाँ नेपाल चाहिँ अब बस्न लायक भर गर्न लायक छैन भन्ने चाहिँ त्यो मनस्थिति बन्यो हामी कति बिग्रियौँ बिग्रेन त्यो अर्को कुरा हो तर आश जगाउन सकेनौँ युवा पिँढीमा त्योभन्दा टिठ लाग्दो कुरा के हुन्छ यो अत्यन्तै ठुलो पीडाको विषय हो अघिल्लो वर्ष मात्रै हाम्रो देशबाट आठ लाख व्यक्तिहरू बाहिर गए बाहिर कुनै कामको वा पढाइको सिलसिलामा गए यसमध्ये तिन लाख पुराना आएर गएका आएर फर्किएका मान्छे गए चार लाख पन्चानब्बे हजार करिब पाँच लाख जति पहिलोपटक गए यहाँबाट है अब हामीले कस्तो समाज र कस्तो देश बनाइरहेका छौँ जहाँ मान्छेहरू बस्न योग्य ठान्दैनन् यति धेरै हामी छौँ है कोही राजनीतिमा कोही तपाईँको चाहिँ विभिन्न उद्योग व्यवसायमा कुनै चाहिँ समाजका विभिन्न अङ्गहरूमा कोही हामी अध्यात्ममा छौँ हामी सबै मिलेर काम गरिरहेछौँ हो अब कसले के गर्यो के गरेन त्यो त समग्रमा मूल्याङ्कन होला तर अहिले हाम्रा मान्छेले के मूल्याङ्कन गरे भने यो देश चाहिँ तपाईँले भने चाहिँ नट लिभेबल बस्न योग्य देश रहेन भन्ने मूल्याङ्कन गरिरहेछ मान्छेहरूले हो अब बस्न योग्य देश बनाउने चाहिँ कसले हो त है बस्न योग्य देश बनाउने कसले हो र बन्छ कसरी हामीले यो लामो समयदेखिको राजनीतिक यात्रा र रा, सामाजिक यात्राहरूलाई हेऱ्यौँ भने नि के पाउँछौँ त भन्दा हामीले हरेक कुरा एउटा जगमा बसाल्यौँ चिजहरू जस्तो यो का कार्यक्रमको नाम चाहिँ तमसोमा ज्योतिर्गमय अथवा अध्यारोबाट उज्यालोतिर होला हो अब अध्यारोबाट उज्यालोतिर त हामी जान खोज्यौँ तर के को जगमा बसाल्यौँ भने हाम्रो सबै कुरा असत्यको जगमा बसेको छ हो हामीले ठुला ठुला कुरा गऱ्यौँ हामीले ठुला ठुला गफ गऱ्यौँ तर भित्रबाट म नै त्यहाँ विकास भएर पुगिनँ म त्यहाँ मेरो चेतना नै त्यहाँ पुगेन कि मेरो काम पुगेन त्यहाँ मेरो अनुभव पुगेन हामीसँग काम गर्ने अनुभव छैन ठुला ठुला संस्था बनाउने हामीसँग अनुभव भएन साना साना संस्था बनाउँदै हामीले टुक्र्याउँदै गऱ्यौँ यो समस्या के हो भने नि हाम्रो मूल समस्या महालक्ष्मी र महासरस्वतीको होइन हामी त महाकालीसँगै जुझिरहेका छौँ आफूभित्र म सम्हालिन सकिनँ म भित्रबाट सम्हाल्न सक्ने हो भने आफ्नो क्षमता उजागर गर्ने हो र आफूलाई सम्हाल्न सक्ने हो भने त्यसपछि म जे पनि गर्छु बाहिर त्यसमा एउटा गहिराइ आउँछ सार्थकता आउँछ हो हामीले जे हामीले जे पनि गरिरहेछौँ अब खालि बेला के आयो भने भित्र फर्क हेर अब आफूभित्र हेर आफूभित्र हेर आफूभित्र हे खोज र आफू भित्रबाट बलियो भएर जति मात्रामा बलियो छौ तिमी त्यति मात्रामा मात्रै बाहिर तिमी समाजमा फैलियो अब सकियो बाहिर फैलिने दिन यो धेरै फैलिएर अनि हामीले धेरै गफ गफ गर्ने अरू अरू गफ सुन्ने जनसङ्ख्या नै छैन यहाँ तपाईँको गफ कसले सुन्छ अब हो न हाम्रो गफ सुन्छन् न राजनीतिका गफहरू सुन्छन् गफ सुन्ने मान्छे त यहाँ छैनन् अहिले जीवन जीवनविज्ञानकै युट्युब हेर्नुभयो भने आधाभन्दा बढी त बाहिरका मान्छेले छन् विदेशका मान्छेले छन् यो धेरै राम्रो लक्षण त होइन त्यस कारणले यसबाट पाठ सिकेर अब सङ्कल्प गर्ने दिन आयो कि होइन म अब मेरो मेरो कसैले गल्ती कोटाइदियोस् मैले के के गरेको छु त्यो मैले मान्छेले मलाई देखाइदिउन् र मैले आफूले हेरौँ आफूभित्रबाट बलवान बनौँ अब बल्ल आध्यात्मिक साधनाको दिन आयो आध्यात्मिक साधना गर्ने व्यक्ति कस्तो हुन्छ भने नि ऊ सत्यमा आधारित हुन्छ ऊ जे पनि बोल्छ जे पनि गर्छ त्यसको पछाडि उसको पुरा हृदय हुन्छ ऊ बाहेक असत्य कामै गर्दैन बोल्दा पनि बोल्दैन यति एउटा कुरा परिवर्तन गरौँ त हामी सबै मिलेर अबदेखि हामी सत्यको जगमा मात्रै सबै कुरो बनाउँछौँ र त्यो सत्यलाई भित्रबाट अनुभव गर्छौँ भन्ने सङ्कल्प गरौँ त त्यसपछि केही वर्षभित्र हामीले परिणाम ल्याउन सकिहाल्छौँ धेरै जतिसुकै बिग्रे पनि धेरै बिग्रिएको छैन तर म धेरै बिग्रिएको छैन भनेर कसैलाई आश्वासन दिने पक्षमा छैन बिग्रिनु त हामी धेरै बढी बिग्रिसकेका छौँ हो आफूभित्र हेर्ने आफूलाई सुधार्ने आफूभित्र खोज्ने मैले के गरेँ के गरिनँ र ममा कतिको गहिराई आयो आएन यो कुरा खोज्ने दिन आयो हामी त असाध्यै सानो कामदेखि ठुला भीमकाया काममा पनि एकदम चुस्त र दुरुस्त भएन हो क्या हामीलाई हामीभित्रका मान्छेहरूले सामान्य काम भनेको यो फोर टिप्ने भनेको पनि त्यो एउटा देख्दा सानो काम हो त्यो पनि हाम्रोभित्रको जनशक्तिले गर्न सक्दैन कपाल काट्ने पनि हाम्रो जनशक्तिले गर्न सक्दैन होइन के अरे जुत्ता बनाउनेदेखि लिएर मजदुरी गर्नेदेखि लिएर हामी बाहिर गएर चाहिँ जे पनि गर्न सक्छौँ तर आफ्नो देशभित्र त्यति आधारभूत कुराहरू पनि गर्न सक्दैनौँ हामी विदेशबाट ठुलो परिमाणमा रेमिटेन्सले धान्या छ भन्छौँ हाम्रोबाट रेमिटेन्स लाने देशहरू त्योभन्दा घनत्वमा रेमिटेन्स लिएर रा, गइरहेछन् हामी गाउँबाट लिएर जानेहरूले यो आ, समस्या कहाँ हो भने नि विद्यालय तहमा हामी हेरौँ विद्यालय तहदेखि हामीले हाम्रा बच्चा बच्चीलाई काम गर्न सिकाएनौँ खालि पढाइ मात्र राखौँ श्रमको सम्मान गर्न सिकाएनौँ श्रमको सम्मान र त्यो काम सम्पन्न गर्ने के कार्य सम्पादन भनिन्छ नि कुनै पनि काम मैले सुरु गरेपछि कसरी सक्ने त्यो प्रभावकारिता हो र कमभन्दा कम स्रोत साधन प्रयोग गरेर त्यो कार्यलाई सम्पन्न गर्नु दक्षता हो हो प्रभावकारिता र दक्षता इफेक्टिभनेस र एफिसिएन्सी दुइटै कुरा कसरी बढाउने त महाल महाकाली भनेको यही हो महाकालीको जुन साधना छ महाकालीको साधना भनेको के हो साधना भनेको के हो मै मेरो मैले जीवनमा जुन लक्ष्य लिएको छु त्यो लक्ष्य जस्ताको तस्तै भेदन गर्ने र न्यूनतम स्रोत साधनमा न्यूनतम समय लगानी गरेर कसरी भेदन गर्ने त्यो प्रत्येक व्यक्तिले प्रत्येक परिवारले घर घरमा सिक्नु पऱ्यो हामीले हो अब जबसम्म हेर्नुहोस् म लुगा राम्रोसँग लगाउन जान्दिनँ हो जबसम्म म मेरो जुत्ता राम्रोसँग लगाउन जान्दिनँ जबसम्म म मेरो म नुहाउन राम्रोसँग जान्दिनँ मेरो भान्सामा काम राम्रोसँग गर्न जान्दिनँ जसले जे गर्नु छ मोटर हाँक्ने मान्छेले मोटर हाँक्नमा विशेषज्ञता हासिल गर्दैन कर्मचारीले त्यो काममा विशेषज्ञता हासिल गर्दैन तबसम्म कसैको पनि कार्य सम्पादन बढ्दैन त्यतिबेरसम्म राजनीतिले जतिसुकै ठुला भाषण गरे पनि जसले जे गरे पनि केही पनि हुनेवाला छैन प्रत्येक व्यक्तिलाई प्रत्येक व्यक्तिले अब काम सिक्ने दिन आयो हो हामीले काम गर्न सिक्ने दिन आयो तपाईँको पेसामा काम के हो त्यो काम कसरी सम्पादन गर्ने त्यो तपाईँले सिक्ने हो मेरो पेसामा मैले सिक्ने हो अनि त्यसपछि बल्ल हामी के गर्छौँ भने हेर्नुहोस् आज त हामी सबै हाम्रा जम्मै कामहरू चाहिँ विदेशीले आएर गरिदिनुपर्छ जोसुकैको होस् होइन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कपाल काट्नेदेखि लिएर फोहोर टिप्नेदेखि लिएर सबै काम कसैले गरिदिनुपर्छ रङ लगाउनेदेखि लिएर हामी अब जुत्तामा आत्मनिर्भर भयौँ भनेर भन्छौँ तर जुत्तामा बन्ने के अरे बत्तिसवटा त्यसका कच्चा पदार्थमा चाहिँ उन्तिसवटा त बाहिरबाट आउँछन् तीमाथि बनाउने मान्छे पनि बाहिरबाट आउँछ यो अब आधारभूत रूपमा परिवर्तन राजनीतिक सोचले मात्रै पुगेन अब हो यो व्यक्तिलाई हरेक व्यक्तिलाई राजनीतिक मात्रै नभएर आर्थिक आर्थिक मात्रै नभएर सामाजिक आध्यात्मिक दृष्टिकोणले समग्र दृष्टिकोणले सोचेर सानोदेखिको पाठ्यक्रमको विकास गर्नुपऱ्यो हामीले अहिलेको पाठ्यक्रम त हेर्नु सबभन्दा बढी को कसको पलायन भएको छ दस कक्षासम्मको विद्यार्थीहरू त जाँदैनन् जान पनि पाउँदैनन् होइन ती त अभिभावकमा भर पर्छन् उच्च शिक्षामा भएका जुन हाम्रा युवकहरू तिनीहरू सबभन्दा बढी भागेर गइरहेछन् त्यही भएर नेपालका विश्वविद्यालय र क्याम्पसहरू सबै खाली भइरहेका छन् एकदम एमबिबिएस एमडी पढ्ने मान्छेहरू छैन नर्सिङको त कति कलेज बन्द भयो इन्जिनियरिङका पढ्ने मान्छे छैन यो हेर्नुहोस् अर्को पाँच सात वर्षमा भयावह हुँदैछ डर लाग्दो हुँदैछ यस्तै प्रभाव रह्यो यस्तै प्रभाव यो रहन्छ किनभने यो तत्कालको लक्षण होइन कि यो चाहिँ लामो समयदेखिको हाम्रो अध्यक्षताको परिणाम हो है यसमा यो अध्यक्षतामा चाहिँ अलग खण्डीकृत गरेर भन्ने हो भने अब यो त अमूर्त रूपमा एउटा पक्षलाई गाली गरेर त भएन यसमा राजनीतिज्ञको कमजोरी हो कि कर्मचारी तन्त्रको कमजोरी हो कि शिक्षकहरूको कमजोरी हो कि शिक्षाका नीति निर्माताको कमजोरी हो कि के को कमजोरी हो यो सबैको कमजोरी हो हामी सबैको कमजोरी हो मैले एउटा मात्रै कुनै विशेष देख्दिनँ हो अब सामान्य मान्छेको बुझाइ के छ भने राजनीतिले नेतृत्व प्रदान गरेर राजनीतिक सोचले देश चलाउने हो नि त्यस कारणले मूल जिम्मा त राजनीतिले लिनुपर्छ अब स्वाभाविक कुरा हो तर हामीले हेरौँ कि निजामती प्रशासनमा त्यसपछि गएर चाहिँ निजी क्षेत्रमा हो त्यहाँबाट शिक्षामा त्यहाँबाट अध्यात्ममा धर्ममा पत्रकारितामा सबै ठाउँबाट मिलेर हामीले यहाँ पुऱ्याएका छौँ त्यस कारणले जति बनाएका छौँ जति बिगारेका छौँ मिलेरै गरेका सबै हामीले मिलेर गरेका छौँ होइन र रा, राजनीतिज्ञलाई छान्ने काम पनि त हामी आफैले गर्छौँ नि समाजले छान्ने त हो नि हामी सबै मिलेर छानेको होइन त्यस कारणले एकदमै यो के भने कुन दिनलाई हामीले यो बनाउने त यस्तो हृदयमा छटपट्टि छ कि हामी त्यसलाई साधना भन्छौँ नि जीवन विज्ञानमा त्यो एकदम गहिरो गतिलो मान्छे बनाउने कुरालाई हामी साधना भन्छौँ के त्यो साधना भनेको कुनै गुफामा गएर बस्ने चुस्छ दारी पाल्ने हो अनि त्यसपछि नुहाउँदा पनि ननुहुने मैले भाइनको साधना गरेँ मैले यो देखेँ मैले शिवजी देखेँ मैले गणेशजी देखेँ मैले चाहिँ अल्लाह देखेँ खुदा देखेँ यो बहुत वाइयात कुरा हो यसमा कुनै गहिराई छैन साधनाको अर्थ हो एकदमै गहिरो गतिलो र र चाहिँ तपाईँको दिगो काम गर्न सक्ने मान्छेको निर्माण गर्नु हो जीवन विज्ञानमा हामीले गर्न खोजेको यही हो हामीले गरिरहेको यही हो त्यस कारणले एकदम कुन दिनलाई मान्ने हो क्या यो यो नवरात्रलाई मान्ने भने नवरात्रलाई मानु घटस्थापनालाई मान्यो भने घटस्थापना मानु म यो दसैँको दिनदेखि चाहिँ अबदेखि म हरेक मेरा काममा चुस्तता ल्याउँछु दक्षता ल्याउँछु मेरो अध्ययन त्यस्तै बनाउँछु अब म मेरो बोली मेरो बाहिर जे बोलिरहेको छु त्यो बोली र मेरो व्यवहारमा एकरूपता ल्याउँछु अब म कहीँ पनि अन्य पाखण्ड पाखण्डमा पाखण्ड हुनै दिन्न म अब कहीँ हुन दिन्न म अब म अब रोक्छु यो प्रक्रिया त्यो तपाईँले पनि गर्नुपर्छ मैले पनि गर्नुपर्छ यदि गरिरहेछौँ भने अझ बढी गर्नुपर्छ अझ जसले समाजमा यो ज्ञान दिइरहेको छ ऊ त झन् बढी पाखण्डको शिकार हुने सम्भावना हुन्छ हैको आइआईमा महकर्ण हो अनि त्यो तपाईँ हामी सबैले एक एकले यो दसैँलाई यो अवसर बनाऊ हाम्रा ऋषिहरूले चाडपर्वको इजाद यसै कारणले गरेका हुन् व्यवस्था यसै कारणले गरेका हुन् कि तिमी फर्केर आफूभित्र हेर है आफूभित्र हेर्न चाहिँ हामीले बनाएनौँ अनि अनि दसैँमा पनि हामी बस रमाइलो मात्रै गरिराख्यौँ हेर्नुहोस् त रमाइलो त गर्नुहोस् तर कति दिन रमाइलो गर्नुहुन्छ अथवा रमाइलो के हो अब कति तपाईँसँग रमाइलो गर्ने मान्छे पनि नहुने भयो अलिदिनसम्म एक्लै रमाइलो गर्नुहोस् त्यसपछि रमाइलो के हो यो अर्को कुरा हो सामूहिक रूपमा एउटा अत्यन्तै रमाइलोसँग जीवन बिताउन सक्ने समाजको निर्माण गर्नुपर्ने हो नि हामीले होइन त्यस कारणले एकदम ज्वरोमा फर्केर मैले त हामी नेपालीहरूले पहिलोपटक काम सिक्दैछौँ म हरेक काम सिकेर गर्छु हो भन्ने हामीले सोच बनाउनु पर्छ जो मान्छेले काम सिकेर सानो सानो कुरालाई टिपेर लक्ष्य बनाएर गर्न सक्छ नि ऊ जीवन विज्ञानमा आयो भने ध्यान पनि गर्न सक्छ होइन भने ऊ यहाँ आएर के गर्छ भने यसो बस्छ दस मिनट बसेपछि ल मैले त भगवानै देखिनँ भन्छ उसलाई के लाग्छ भने ध्यान गर्न थालेपछि भगवान् भेटिहाल्नुपर्छ ऊ यसो बस्छ घन्टा दुई घन्टा बसेपछि मेरो मनमा शान्ति नै भएन यो त ध्यान चाहिँ काम लाग्दो रहेछ भन्ने निष्कर्षमा पुग्छ एकदम टाकटुकै भयौँ के हामी गहिराई आएन मेरो एकदमै एक कडा मेहनत चालिस वर्ष म गैर ध्यानको जीवन बिताएँ अब चालिस मिनटमा त्यो परिवर्तन कसरी हुन्छ कमसेकम चालिस दिन त लगाउनुहोस् तपाईँले जे रोप्नुभयो त्यही फल्ने हो त्यही फल्ने हो आजसम्मको तपाईँको चालिस वर्षको पृष्ठभूमि कहाँ जान्छ ध्यान गर्दैमा पुरानो पृष्ठभूमि जान्छ बिस्तारै बिस्तारै ती सबै भावनाहरू आउँछन् आफ्ना पुराना अकर्मण्यताहरू आफ्ना पुराना कर्म संस्कारहरू तिनलाई ध्यानको अग्निले जलाउँदै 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 गएर एउटा बिन्दुमा मेरा कर्म संस्कारहरू करिब करिब पुराना कर्म संस्कार धनात्मकमा आउँछन् त्यस दिनदेखि मेरो मलाई ध्यान पनि लाग्छ मेरा सम्बन्धमा सुधार पनि आउँछन् मेरो कार्यक्षमता पनि बढ्छ हरेक कुरामा प्रगति आउन थाल्छ यो त यो यस्तो छटपटी छ नि हिँड्दैको मैले बाहिर कसरी पोखँ कसरी भनौँ भनेर पनि के हुन्छ बढी भनियो भने फेरि आफै बेच्न रहेछ भन्ने त्यो होइन त्यसको त मलाई डर छैन कसले के भन्छन् भन्ने कुरा त डर छैन मलाई खालि के छ भने यो धेरै गफ गर्नेहरूमा एउटा अर्को गफ गर्ने थपिनु चाहिँ भएन त्यति मात्रै यो ध्यान दिनुपर्ने कुरा चार्टर एकाउन्टेन्ट पढेको भन्छ अध्यात्मको गफ दिन थालो भनेर अब त्यो पनि आउँछ तर मैले अघि नै भने मेरो लागि हेर्नुहोस् जीवनको हरेक कदम म हिँड्छु भने पनि त्यहाँ मेरो स्वास्थ्य मेरो भौतिक प्रगति र मेरो आध्यात्मिक प्रगति एक एक पाइलामा हुन्छ यो अलग हुँदै होइनन् जुन दिनदेखि मान्छेले भौतिकता र अध्यात्म अलग हो भन्ठान्यो नि त्यसै दिनदेखि मान्छे कति विभक्त भयो हेर्नुहोस् त आज अध्यात्मलाई गाली गर्ने एक थरी हो अनि त्यसपछि म अध्यात्मको साधना गर्छु भन्ने एक थरी यो कहीँ यस्तो पनि संसार हुन्छ तपाईँसँग शरीर छ भने तपाईँसँग भित्र मन छैन त मन त अध्यात्मको नियम मान्छ मनले त संसारको कुनै पनि नियम मान्दैन कुन नियम मान्छ संसारको भन्नुहोस् त अझ तपाईँभित्रको त्यो चेतनाले त एकदमै गहिरोमा एकदम परम अध्यात्मको नियम मात्रै मान्छ चैतन्य कुरा मात्रै मान्छ चैतन्यको नियम मात्रै मान्छ तपाईँ जतिसुकै नास्तिक हुनुहोस् तपाईँको पाखण्ड मात्रै हो त्यो देख्ने नास्तिकता नास्तिकतामा कहीँ बल हुन्छ र म एकदम आस्तिक हुँ म चाहिँ जो म चाहिँ योगी हुँ म चाहिँ खालि आश्रममा बस्छु म अरू केही गर्दिनँ भन्नु पनि त्यति नै पाखण्ड हो किनभने तपाईँको लागि भोजन कसले आर्जन गरिरहेछ त्यो त्यो भौतिकता होइन यदि म बसेर एकदम आश्रममा बसेर ध्यानै मात्रै गरिरहेछु भने मेरो लागि अरू कसैले दुई गुणा बढी मेहनत गरिरहेको छ ऊ मेरो लागि दुई गुणा बढी पाप गरिरहेछ अब हो कि होइन त्यो पनि त पाखण्ड हो असली स्थिति त के हो भने नि जहाँ म आध्यात्मिक व्यक्ति र सामाजिक व्यक्ति एकैचोटि हो आध्यात्मिक व्यक्ति र काम गर्ने व्यक्ति धन आर्जन गर्ने व्यक्ति म दुवै हुँ यो मात्रै सही जीवन हो न भौतिकता मात्रै सही जीवन हो न आध्यात्मिकता मात्रै सही जीवन हो यो दुवैको संश्लेषण त्यही भएर महालक्ष्मी महालक्ष्मीपछि संश्लेषण भएपछि के भन्छ महासरस्वती बन्छ महासरस्वतीमा के हुन्छ बाहिर पनि म उत्ति नै चम्किरहेको हुन्छु भित्र पनि उत्ति नै चम्किरहेको हुन्छु मेरो सिए बन्नु मेरो ब्रह्मज्ञानको एउटा अङ्ग हो कहीँ अलग हुन सक्छन् र मेरो ब्रह्मज्ञानले मेरो सिएलाई बढाउँछ के म अरूलाई मद्दत गर्न सक्ने हुन्छु झन् बढी मद्दत गर्न सक्ने हुन्छु आफ्नो काम झन् राम्रोसँग गर्न सक्ने हुन्छु त्यस कारणले अब तोडेर रह नहेरौँ द्वयतको आँखा छोडिदिनुहोस् है ममा सबै आउनुपर्छ अब र म अब एउटा नयाँ गहिराइतिर जान्छु बिना गहिराई उचाइ आउँदैन हाम्रो अघिदेखिको कुराकानीको सार के हो भने हामीले जे काम गर्छौँ त्यसमा शत प्रतिशत लगाएका छौँ कि छैनौँ सबभन्दा सुरुमा त तपाईँ केका लागि बनेको भन्ने थाहा पाउनु पर्यो सबभन्दा सुरुमा त किनभने हामी पढ्ने पनि आफ्नो रुचिले आफ्नो लगावले आफ्नो अन्तस्करणले छानिरहेको हुँदैनौँ काम पनि गन्तव्य पनि मित्र पनि हामीले जे कुरा गर्छौँ त्यो मेरा लागि सर्वप्रिय हो कि होइन त्यति कुरा पहिचान गरे पछाडि त सर्वोत्कृष्ट भइहाल्छ नि यो बडो मिठो कुरा गर्नुभयो पहिलो म केका लागि बनेको हुँ यसको पहिचान जस्तो तपाईँ पत्रकारिताको ठाउँमा व्यवसाय गर्न थाल्नुभयो भने तपाईँ व्यवसायमा पनि तपाईँ ज्ञान छाँट्न थाल्नुहुन्छ त्यसले व्यवसाय चल्दैन हो अब तपाईँ केको लागि बनेको म के को लागि बनेको होइन प्रत्येक व्यक्तिले मभित्र कुन खुबी लुकेको छ कुन प्रतिभा लुकेको छ त्यसको पहिचान गरौँ सबभन्दा पहिले त्यो पहिचान गरौँ र त्यो पहिचान गरेपछि नि त्यसमा त्यसमा अब म मेहनत गर्न थालौँ र त्यसको त्यो मेहनत कस्तो भने नि त्यस विषयमा संसारको सबभन्दा राम्रो व्यक्तिले जति हासिल गरेको छ जति मेहनत गरेको छ त्यति मेहनत म में गर्न सिको तपाईँलाई एउटा सानो उदाहरण भन्छु है म महाभारतबाट ल अर्जुनको खुबी कस्तो थियो हेर्नुहोस् आज हामी अर्जुन भन्छौँ हो अर्जुन जुन छन् नि अर्जुनले भगवान् कृष्ण जस्तो गुरु किन काय पाएँ भने नि उनको कार्य सम्पादन क्षमता सर्वोत्कृष्ट थियो उनी द्रोणाचार्यको गुरुकुलका सबैभन्दा अब्बल विद्यार्थी मात्रै होइनन् सुन्नुहोस् है अर्जुनले एक पटकमा पाँच सयवटा बाण हान्न सक्थे दुवै हातले बाण चलाउन सक्थे त्यही भएर उनको नाम सभ्यसाची छ र उनी उनले हानेको कुनै पनि बाण लक्ष्य भेदन गर्थ्यो त्यो क्षमताको विकास भएको व्यक्तिले बल्ल आध्यात्मिक गुरु भेट्दछ हो बल्ल किनभने त्यो चेतना जाग्यो त्यो भित्रको क्षमता अनि अर्जुन त्यसो त्यहाँ कसरी पुगे त अन्त अर्जुनको एउटा नाम हो गुडाकेश गुडाकेश भनेको निद्रालाई जितेको व्यक्ति निद्रालाई जितेको व्यक्ति भनेको के हो यी त चौबिसै घन्टा मेहनत गर्थे त चौबिसै घन्टा सजग थिए चौकन्ना थिए आफ्नो काममा रात दिन मेहनत थियो एकपटक के भयो भने द्रोणाचार्यको गुरुकुलमा हुँदाखेरि द्रोणाचार्य सुतिरहेका थिए राति बाह्र बजे डाङ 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 आवाज आयो के भएपछि यो मेरो आश्रममा आजसम्म नसुनेको आवाज भनेर उठेर गएर द्रोणाचार्य द्रोणाचार्यो गएर नजिक गएर हेर्छ नि त अर्जुन त्यहाँ बाण चलाउने अभ्यास गरिरहेछन् अनि बाबु तिमी तिमीलाई तीम त नौ बजे सुत्नु भनेको थियो त्यो आश्रमको नियम थियो नौ बजे सुत्ने तिमी किन बाह्र बजे बाण चलाइरहेछौ त अन्त गुरुदेव मलाई क्षमा गरिबसियोस् दिउँसो उज्यालोमा बाण हान्न हजुरले सिकाउनु भयो अध्यारोमा जब लक्ष्य देख्दिनँ त्यतिखेर पनि लक्ष्यलाई भेदन गर्न मैले कहिले सिक्ने त मैले त गुरुकुलमा सिक्नै नपाउने भएँ त्यही भएर म राति उठेर रा अभ्यास गरिरहेको छु हेर्नुहोस् त यो मेहनत यो परिश्रम अब यो मेहनत र यो परिश्रम तपाईँ विदेशमा गर्नुहोस् कि नेपालमा गर्नुहोस् परिणाम ल्याउँछ त्यसले जहाँसुकै गर्नुहोस् न जहाँसुकै गर्नु जति प्रयत्न त्यति परिणाम त्यति परिणाम यस्तो गहिरो परिणाम गर्ने के अरे प्रयत्न गर्ने व्यक्तिले यस्तो गहिराई भएको यस्तो मिहिनेत गर्ने व्यक्तिले नराम्रो अथवा अहिले काम नलाग्ने भनेको देशमै बस्यो भने नि त्यहाँ मूलभूत परिवर्तन ल्याउने काम गर्छ यसले त्यस कारण मैले यसको अर्को पाटो के देख्छु भने नि अब हाम्रा मित्रहरू जो बिसौँ तिसौँ वर्षदेखि बाहिर हुनुहुन्छ संसारभरि स्वयंको मात्रामा फर्केर उहाँहरू जे काम सिक्नुभएको छ नि बाहिर हो जे काम सिक्नुभएको छ जुन दक्षता हासिल गर्नुभएको छ यहाँ आउनुहोस् हामी अध्यात्म सिकाउँछौँ ठिक छ हामी ध्यान सिकाउँछौँ साधना सा, सिकाउँछौँ सा, तर त्यो पलायनवादी ध्यान साधना होइन म भयानक ब्रह्मज्ञानी भएँ हिँड्ने त्यो खाले होइन हाम्रो चाहिँ के भने व्यक्तिको जीवनमा व्यक्तित्वमा आउने प्रकारको साधना हो त्यो समाजलाई काम अझ कर्मशील हुने अझ कर्मशील अझ कर्मठ अझ सत्यवादी कुनै पाखण्ड बिना द्वैत आचरण बिना हरेक कुरा सम्पादन गर्न सक्ने हामी त्यो दिन्छौँ यहाँ हो र तपाईँको त्यो दक्षता लिएर आउनुहोस् यहाँ र यो देशमा केही न केही गर्न थाल्नुहोस् तपाईँलाई देखेर सयौँले सिक्छन् अब हामीले साना साना यो कस्तो नमुनाहरू बनाउनु पऱ्यो भने नि ओहो यो व्यक्तिबाट मैले सर्जरी सिक्नुपर्छ है यो व्यक्तिबाट आँखाको इलाज गर्न सिक्नुपर्छ यो व्यक्तिबाट चाहिँ मैले पत्रकारिता सिक्नै पर्छ अब हो यो व्यक्तिबाट मैले अध्यात्म सिक्नै पर्छ यो व्यक्तिबाट मैले यस्तो प्रकारको व्यवसाय गर्न सिक्नुपर्छ यो व्यक्तिबाट मैले कृषि सिक्नुपर्छ यो व्यक्तिबाट मैले चाहिँ बाख्रा पालन सिक्नुपर्छ यो व्यक्तिबाट मैले यो के अरे हलो कसरी जोत्ने त्यो सिक्नुपर्छ यो व्यक्तिबाट रेस्टुरेन्ट कसरी चलाउने त्यो सिक्नुपर्छ यो व्यक्तिबाट ध्यान कसरी गर्ने त्यो सिक्नुपर्छ भन्ने हामीले साना साना एकदमै प्रभावकारी यी यी नोड भन्छ नि अङ्ग्रेजीमा यी विभिन्न प्रकारका व्यक्तिहरूको समूह बिस्तारै थाहै नपाइकन निर्माण गरिदिनुपर्छ हो र कसैले पनि त्यहाँ गएर सिक्न सकुन् त्यहाँबाट अरूले त्यो सिकेर काम गर्न थालुन् तपाईँ म भन्ने यही हो जीवन विज्ञानले अध्यात्मको सर्वाधिक विकसित प्रयोग सर्वाधिक सुन्दर प्रयोग गरेर त्यो अरूलाई काम लाग्ने भयो भने बल्ल हामीले समाजको चेतनामा केही रूपान्तरण ल्याउन सक्छौँ हो त हामी कसरी बन्ने र बाहिरबाट आउने मान्छेहरूलाई हामीले यहाँ कसरी त्यो व्यवस्था गर्ने यो कुरालाई सोचौँ होइन भने हाम्रो ब्रेन ड्रेन जारी रहन्छ यहाँको सबै बाहिर गइरहन्छ बाहिरको भित्र आउँदैन उहाँहरू पर्खेर बस्नुभएको छ हेर्नुहोस् त तपाईँ पनि यत्रो देशहरूमा जानुहुन्छ हामी यत्रो देशमा जान्छौँ भन्नुहोस् गुरुदेव हजुरले बोलाउनु हामीलाई हामी नेपालमा केही गर्न चाहन्छौँ हामी नेपालमै केही गर्छौँ केही नभए पनि म हाम्रा मान्छेहरूले आफूसँग भएको सम्पत्तिको दस प्रतिशत बिस प्रतिशत यहाँ लगानी गर्न सक्छन् एकैचोटि धेरै नगरे पनि र त्यो खुबीहरू नेपालमा आउन थाल्यो उहाँहरूको कार्यदक्षता नेपालमा आउन थाल्यो भने हामी फेरि बन्छौँ नि यो बेला आयो तपाईँले असाध्यै महत्त्वपूर्ण र मार्मिक कुरा गर्नुभयो कि त्यहाँ जानेहरू जति छन् उनीहरू रहरले त बसेकै छैनन् त्यहाँ गएका दुई तिहाई मान्छेहरू त यता फर्किन चाहन्छन् अझ बढी होला अब थाहा छ नि तथ्याङ्क भए कुरा त्यही भएर दुई सारमा हजुर सारमा कुरा गरौँ हाम्रा मान्छेहरू फर्किन चाहन्छन् र एकैचोटि तपाईँ फर्किन सक्नुहुन्न हो किनभने त्यो उहाँबाट यहाँ यहाँ आएर के हुन्छ के हुँदैन भन्ने अनिश्चितता अनसर्टेन्टी धेरै हुन्छ तर थोरै फर्किनुहोस् न दस प्रतिशत फर्किनुहोस् यहाँ केही लगानी गर्न थाल्नुहोस् कसैसँग मिलेर काम गर्न थाल्नुहोस् कुनै परियोजनामा काम गर्नुहोस् मैले राजनीति मात्रै भने होइन राजनीतिक रूपमा तपाईँ दलको एउटा अङ्ग हुनुभयो त्यो त ठिक छ तर त्यति मात्रै नेपाल फर्किनु होइन नि त यहाँ केही गर्न थाल्नुहोस् र तपाईँको तपाईँले संसारभरिबाट सिकेको कुरा हामीले थोरै थोरै पायौँ भने पनि हाम्रा मान्छेले योभन्दा बढी काम गर्न सिक्छन् के जुन देशले संसारमा प्रगति गरेका छन् ध्यान दिनुहोला काम गर्न सिकेर प्रगति गरेका हुन् जुन देशमा त हाम्रा मान्छेहरू गएका छन् यदि हामीभन्दा बढी आर्थिक विकास भएको देश हो भने एउटा कुरा त लेखेर राखे हुन्छ कि ती मान्छेले हामीभन्दा बढी काम गर्न जान्दछन् त्यस कारणले हाम्रा मान्छेहरू त्यहाँ गएपछि हामीभन्दा बढी काम गर्न जान्ने भए अब उनीहरू आएर हामीलाई सिकाउन सक्ने भए अबको नयाँ स्कुल भनेको यिनीहरू हुन् अबका नयाँ क्याम्पसहरू विश्वविद्यालय भनेका यी हाम्रा मान्छेहरू हुन् बढी यिनीहरूबाट सिक्ने हामीले अवसर प्राप्त गर्नुपर्छ त्यसका लागि बाहिर भएका हाम्रा मान्छेहरूले जोखिम लिइदिनुहोस् हो हामी सबै छौँ नि त साथमा हामी सबै साथमा छौँ एउटा नयाँ प्रभाव ल्याउँ अब यो नकारात्मक कुरा गरेर बसेर मात्रै भएन ठिक छ हरेक देशको हामीले त्यो अङ्ग्रेजीमा ट्राजेक्ट्री भन्छ क्या अलिकति त्यो बाटो जुन छ नि त्यो बाटोमा सुरुमा चाहिँ धेरै बाहिर जान्छन् र बिस्तारै बिस्तारै बाहिर गएकाले कोही राष्ट्रिय भावनाले आत्प्रोत ओतप्रोत भएर कोही चाहिँ म मेरै देशमा आर्थिक विकास गर्न सक्छु अब भन्ने भएर कसैलाई बुढेसका लागेर फर्किन थाल्छन् जुन छिमेकी विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका हाम्रै छिमेकीहरू त्यसका उदाहरण छन् एकदम ज्वलन्त उदाहरण हुन् चिन र भारत भारतमा अहिले हेर्नुहोस् त भारतको अहिले नयाँ तथ्याङ्क छ तिस प्रतिशतभन्दा बढी उनीहरूको चाहिँ उनीहरूका जुन नयाँ संस्थाहरू छन् नि त्यसमा चाहिँ बाहिर भएका भारतीयहरूको लगानी आउन थाल्यो उनीहरूले आकर्षित गर्न सके नि अब यो राजनीति मात्रै सुध्रेर सबै कुरो सुध्रिन्छ भन्ने पक्षमा म चाहिँ छैन हो हामी सबै आफआफ्नो आप ठाउँबाट काम गरौँ र बिस्तारै यसको लागि वातावरण बनाऊँ हामी एकअर्कासँग अन्तर्क्रिया गरौँ हो कसको कोबाट के मद्दत लिनुपर्छ हामी सबै छौँ नि यहाँ देशमा हो यहाँ भएका मान्छेले पनि हामीले यहाँ अरू बढी राम्रो कसरी बनाउन सक्छौँ त्यसमा काम गरौँ र बाहिरबाट हाम्रा मान्छेले ल्याउँ र उनीहरूबाट सिक्ने यो दुईटै काम हामी गरौँ म त बाहिर गएका हाम्रा मान्छेहरूप्रति त म मा यति सम्मानले भरिएको छु उनीहरूको अनुशासन हामीले दे देखेका छौँ उनीहरूको कार्य सम्पादन क्षमता देखेका छौँ उनीहरूको बुद्धि उनीहरूको विवेक उनीहरूको बोली नै यति मिठो छ यति बोली मिठो छ कि त्यो सबै कुरा हामी सिक्न चाहन्छौँ क्या यहाँ आउनुहोस् हामी मिलेर गर्छौँ हामी सिक्न चाहन्छौँ र नआतिकन हामी गरौँ म यति वर्ष उति वर्ष त भन्दिनँ योभन्दा राम्रो समाज हामी बनाउने बाटोमा हिँडिहाल्छौँ किनभने हामीले हाम्रो देशमा बसेर गरिरहेको परिश्रम यही हो मेहनत यही हो हाम्रो अक्सर हाम्रो चाहिँ कस्तो किसिमको स्वभाव छ नेपालीहरूको स्वभाव तपाईँले त हजारौँ मान्छेसँग सङ्गत गर्नुभएको छ यहाँभित्र बाहिर पनि हामी किन औसत मात्रै भएको सबै कुरामा बडो मार्मिक प्रश्न गर्नुभयो हामी तपाईँले भन्नुभयो कुन स्वभावले गर्दा हामी औसत अथवा मिडियोकर भएको अङ्ग्रेजीमा भने हो यो मिडियोक्रिटी हाम्रो जीवनमा कहाँबाट आयो कस हामी नि साना साना कुरामा चित्त बुझाउने स्वभाव भयो क्या हाम्रो मसँग एउटा पसल छ भने त्यही त्यही मात्रै मेरो जिन्दगी हो भन्न ताने मैले हो मैले एउटा कुनै सानो काम गरिरहेको छु भने त्यही मात्रै मेरो जिन्दगी भने एउटा कुनै जागिरमा गरिरहेको छु भने मलाई भइरहेछ नि महिनाको बिस पचास हजार आइरहेछ मेरो जीवन चलरहेछ अब त मैले अरू अरू गरेँ हुन्छ यसो रमाइलो गरेँ हुन्छ तास ताजखेले हुन्छ साथीभाइसँग घुम्न गए हुन्छ अरू अरू काम गरे हुन्छ मेरो यो काममा खास प्रगति गर्नु पर्दैन भन्ने सोच यो होइन क्या हाम्रो मिडियो कृति हाम्रो औसत भन्ने आफूलाई देखेर सन्तुष्ट भएर हो त्यस कारणले यहाँ त जीवन विज्ञानमा हाम्रो एकदमै गहिरो सूत्र छ सन्तोषी परम के अरे सन्तोषी सदा सुखी होइन असन्तोषी सदा सुखी सन्तोषी सदा दुखी अब यो त जहिले सुकै दुखी भएर बाँच्ने भयो हो हामी आफ्नो औसत हुने बानी छोड्थ्यौँ कति बढी गर्न सक्छु म अब योभन्दा बढी म योभन्दा राम्रो कसरी गर्न सक्छु योभन्दा बढी काम कसरी गर्न सक्छु त्यही आठ घन्टामा त्यो विचार गर्नुहोस् तथ्याङ्क नै आएको छ उन्नाइस सय पचासदेखि लिएर दुई हजार यो सत्तरी वर्षको दौरानमा धेरै देशहरूका मान्छेले आफ्नो कार्यक्षमता छदेखि आठ गुणा बढाए त्यही काम जुन मैले छ दिनमा गर्थेँ एक दिनमा गर्न सक्ने भएँ हो हामी त्यही खेत तपाईँ विचार गर्नुहोस् हाम्रो खेत त्यही खेत हो त्यही तिन्द्रो पनि होला पहिले म जति दिनमा रोपाइँ गर्थेँ आज पनि त्यति नै दिनमा रोपाइँ गरिरहेको छु हो त्यो काम कुनै पनि काम खेती फरक भयो होला हाम्रो डेढ महिनासम्म असार पन्ध्रदेखि साउनभरिसम्म खेती गर्नु पर्थ्यो अहिले ट्र्याक्टर लगाएर एक दिनमै सकिन्छ त्यो ट्र्याक्टरको कारणले हो नि त्यो व्यक्तिको कारणले होइन नि हो अब कार्यक्षमता जुन छ नि एकदम छिटो छिटो व्यक्तिले पनि सिक्नुपर्छ समाजले पनि सिक्नुपर्छ कति छिटो काम गर्ने आउटपुट प्रडक्टिभिटी आउटकम भन्छ नि अङ्ग्रेजीमा स्पिड म्याटर्स अब हामीलाई स्पिड चाहिन्छ गति चाहिन्छ यो नठगिकन भन्यो भने अध्यात्मको भाषा बोल्ने पनि हामी तमोगुणी भयौँ के तमोगुणीमा एकदम म जे चाहिँ खान पाएपछि म भएन खुसी छु अहो क्या मिठो खान पाएँ ओ म राम्रो लाउनु पाएँ मलाई पुगिहाल्नु नि अरू किन चाहियो किन दुःख गर्नु पऱ्यो दुःख गरे मान्छे पो कहाँ छ र ऊ यो आखिरी सबै मरेर जाने होइनन् यस्ता हामीले एकदमै तमोगुणी सोच बनायो हो कहाँ सोच मात्रै बनाए त हुन्छ स्वभावै भयो स्वभाव बन्यो हो यो तमोगुण केन्द्रित स्वभाव हो यो सतोगुण केन्द्रित स्वभाव होइन अब यहाँबाट माथि उठेर रजोगुण रजोगुणमा के हुन्छ गति स्पिड प्रभावकारिता हो कार्य सम्पादन मूल्याङ्कन क्षमता दक्षता यी कुरा महत्त्वपूर्ण हुन्छ हो अब यसको बाटो यसको पालो अब रजोगुणी समान समाज, समाज बन्नुपर्छ बनाउनुपर्छ अनि बल्ल सतोगुणी हुन्छ अनि बल्ल गुणातीतमा हामी जान सक्छौँ त हामी जस्तो चाहिँ आध्यात्मिक संस्थाले पनि हामी तमोगुणबाट मान्छेलाई कसरी निकाल्ने यसमा प्रयास गरिरहेछौँ आफू आफ्नै तमोगुणबाट कसरी निस्किने कुन कुन ठाउँमा म चित्त बुझाएर बसिरहेको छु कहाँ कहाँ म औसत बनेको छु कहाँ कहाँ सुधार्ने मैले त्यसको राद दिन लेखाजोखा हामी गरेर बसिरह मान्छे त्यहाँ त्यहाँ औसत हुन्छ जहाँ जहाँ आफू सही रूपमा छनौटको ठाउँमा हुँदैन किनभने ऊ आफै गलत ठाउँमा भइरहेछ भने त्यहाँ त उसको पर्फमेन्स के हुन्छ औसत न हुन्छ जब ऊ उसको सही ठाउँमा हुन्छ त्यस पछाडि त उसको हुटुटीका कारणले गर्दाखेरि ऊ कहाँ अडिन सक्छ र अगाडि बढ्छ हो तपाईँले यो ऐश्वरी विज्ञानको विषय उठाउनुभयो ऐश्वर्य विज्ञानमा हामी सात दिनको कार्यक्रममा पहिलो तिन दिन चाहिँ आफूलाई चिन्ने काम गर्छौँ म म आफूलाई चिन्ने भनेको नि यो आध्यात्मिक हिसाबले होइन अहम्ब्रमासमै होइन आफूलाई चिन्ने भनेको मसँग कस्तो क्षमता छ मसँग कस्ता गुणहरू छन् म कुन काम गर्न सक्छु कुन काम गर्न म जन्मिएको होला आफूलाई बिस्तारै हेर्दै हेर्दै चिनेर लामो सूची बनाउँछौँ हामी पन्ध्र बिसवटा कामको सूची बनाउँछौँ त्यो सूचीलाई बिस्तारै घटाउँदै घटाउँदै सातौँ दिनमा पुग्दाखेरि तिनवटादेखि पाँचवटामा झारिसक्छौँ हामी हो तपाईँले जे भन्नुभयो नि कि म कुन कामको लागि योग्य छु कुन कामको लागि म बनेको त्यसको पहिचान र त्यसमा बिस्तारै अब त्यो काम केही अध्ययन त्यही काम केही तालिम सिपको विकास गर्नु परेन हामीले शिक्षा सिप र त्यो कामकै अनुभव त्यो कामलाई सानो सानो गर्न थालौँ अनि बल्ल त्यो काममा म पारङ्गत हुन्छु हो त्यो काममा म पारङ्गत हुँ पारङ्गत भएपछि बल्ल मिडियोक्रिटी त्यो औसत मान्छेलाई लाग्ने रोग हुन्छ नि टापटिपे हो टापटिपे त्यो समस्याबाट बल्ल म बाहिर निस्किन सक्ने भन्छु त्यसका लागि अब एकदम ज्वरोबाट काम गर्ने बेला आयो अब यो यो सञ्चारमा तपाईँ यस्तो अत्यन्तै सकारात्मक रूपमा प्रख्यात प्रख्या नी नी? प्रख्यात शब्दको अर्थ सकारात्मक नै हुन्छ कुख्यात र प्रख्यात हो यो सञ्चार माध्यमहरूले नि मैले मेरो तपाईँलाई अनुरोध के छ भने नि यो देशका विभिन्न बिम्बहरू विभिन्न मित्रहरू ल्याउने क्रममा नि को मान्छेले काम सबभन्दा राम्रो कसरी गर्यो कुन तरिकाले गर्यो किन गर्यो त्यो काम गर्नको लागि इनपुट के भयो हो त्यसमा के के कुरा लगानी गर्यो त्यसलाई हेरौँ जस्तो जीवन विज्ञान हामी करिब तेह्र वर्ष साढे बाह्र तेह्र वर्ष भयो विधिवत रूपमा हामी संस्थागत भएको त्योभन्दा पहिले पनि हामी काम त गर्थ्यौँ यो दौरानमा हामीले बिस लाख मान्छेसँग प्रत्यक्ष रूपमा काम गऱ्यौँ विश्वभरि साठीभन्दा बढी देशमा हाम्रा कार्यक्रमहरू फैलिएका छन् काम गर्छौँ हामीले गर्दाखेरि हामीले के मेहनत गऱ्यौँ होला नि यो त रात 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 काम हुन्छ के पनि सुमन्तरमा हामीलाई कहीँ भरोसै छैन त अनि आयो भने पनि टिक्दैन भन्ने कुरो एकदम स्पष्ट शिक्षा काटेर पाएको धन भने त्यो त्यसरी नै जान्छ त्यसको जगमा जीवन विज्ञान कहिले बनेकै होइन विज्ञान त एक एक बालुवा बालुवा इँटा इँटामा काम गर्दै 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 यो कतिमा फैलियो धेरै महत्त्वपूर्ण विषय मैले भन्न ठान्दिनँ हो मैले मेहनत गरेँ कि गरिनँ सत्यतामा हो अध्यात्मका गहिरा गहिरा नियमहरूको आधारमा हामी बन्यौँ कि बनेनौँ त्यो मात्रै महत्त्वपूर्ण हो हो अब विज्ञान यहाँ पुग्यो त्यो महत्त्वपूर्ण होइन यहाँ पुग्नका लागि के के, के मेहनत के के, के के परिश्रम भयो को को व्यक्तिले दिनको बाइस घन्टा चौबिस घन्टा काम गऱ्यो होला कति कतिजना व्यक्तिहरूको यसमा सामूहिक योगदान भयो होला त्यो हामी हेरौँ न एउटा एकजना व्यक्ति जस्तो चाहिँ कोही व्यक्तिको हामीले चर्चा गऱ्यौँ पृथ्वीनारायण शाहको चर्चा गऱ्यौँ बिपी कोइराला मदन भण्डारी डाक्टर भगवान कोइराला डक्टर उपेन्द्र देवकोटा यी व्यक्ति कसरी बने त उसको पछाडि को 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 कसले का, कति मेहनत गर्यो मातापिताले कति मेहनत गरे त्यो परिवारले कसरी हेऱ्यो त्यो पत्नीको त्याग के थियो त्यो विषयमा यो व्यक्तिले कसरी मेहनत गर्यो कसरी पढ्यो कसरी सिक्यो कि आज सर्वश्रेष्ठ राजनीतिज्ञ भएको छ सर्वश्रेष्ठ शल्य चिकित्सक भएको छ सर्वश्रेष्ठ कृषक भएको छ यी कथालाई हामीले कसरी बाहिर ल्याउने हो अब हामीलाई सफलताको कथा चाहिँदैन हामीलाई मेहनतको कथा चाहिन्छ परिश्रमको कथा चाहिन्छ होइन सफलताको कथा ए म पनि सफल भइहाल्ने रहेछु नि भन्ने सोच छ मान्छेले त्यो मेहनत बिर्सिन्छ हो अब कोही व्यक्ति हेरेर बिपी कोइरालाई हेरेर मैले ए र रातिमा त्यहाँ पुगिहालिँदो रहेछ नि भन्ने सोच दिएँ त्यहाँ पुग्ने क्रममा उनको परिवारदेखि लिएर उसले जेल बस्दाको कथादेखि लिएर त्यो के के मेहनत गरे के के तपस्या गरे कति परिश्रम गरे उसले त्यसलाई तपस्या नभनुन् अध्यात्मले त्यसैलाई तपस्या भन्छ हो के के सङ्घर्ष गरे ती सबका कथाहरू हामी बाहिर ल्याउन थाल्यौँ भने देशमा एकदम फरक भन्छ अङ्ग्रेजीमा भनौँ ल म अङ्ग्रेजीमा के भने नि अङ्ग्रेजीमा भनिदियो भने आउटकम होइन प्रोसेस ओरिएन्टेड प्रक्रियामा ध्यान दिने त्यो सानो सानो प्रक्रियामा ध्यान दिने त्यस्तो सोच त्यस्तो मेन्टालिटीको विकास गर्नका लागि यो सञ्चार माध्यमले धेरै ठुलो अहम भूमिका निर्वाह गर्न सक्छ यत्रो घर बने मात्रै नबनौँ यो घर कसरी बन्यो यो घरमा क कसको मेहनत भयो हो यो घर कसरी बन्यो यसको डिजाइन के हो लक्ष्य के थियो कति दिनमा बन्यो त्यो कुरो हाम्रो मान्छेले सिक्न जरुरी छ क्या अब उत्तरार्धमा हामी औसत किन भयौँ र त्यो औसतपनलाई कसरी गर्न सकिन्छ भन्दा त्यसको अरू कुनै पनि उपाय नै छैन तपाईँले त्यसमा सर्वोत्कृष्टता दिन सक्नु पऱ्यो आफ्नो छनौट सबभन्दा सुरुमा त सम्यक छनौट हुनु पऱ्यो त्यस पश्चात त्यस पश्चात त्यसमा तपाईँले सम्पूर्णता दिनु पऱ्यो जति प्रयत्न त्यति मात्रै प्राप्ति दर्शकहरूलाई बडा दसैँको दर सन्दर्भमा र काहीँ न काहीँ दुईजनाको चारजनाको बिसजनाको दुई सयजनाको जीवनमा पनि त्यो दियो बल्न सक्यो भने सबभन्दा राम्रो जाँदा जाँदैछन् हेर्नुहोस् जीवनमा म जे पनि बाहिर गर्छु नि त्यसको लागि एकदमै शान्त मन चाहिन्छ शान्त ऊर्जाशील र लक्ष्य बोकेको मन चाहिन्छ त्यो मनको निर्माण ध्यानले गर्छ यो दसैँमा विदाका समयमा र यो चाडपर्वको समयमा हामी आफूमा लगानी गरौँ ध्यान गरौँ आफ्नो स्वास्थ्य पनि राम्रो बनाऊ मन बढी शान्त बनाऊ अध्ययन गरौँ पारिवारिक भेटघाट यसले हाम्रो सम्बन्ध बढ्छ त्यो त हामी गरिहाल्छौँ अब आफूमा काम गरौँ भित्रबाट विकसित हौँ र भित्रबाट अझ बढी बलवान अझ बढी शक्तिशाली भएर एक वर्षको कमसेकम लक्ष्य बनाऊ अर्को दसैँको भित्रमा म यी कुरा सम्पन्न गरिसक्छु यो यो सिकिसक्छु यी यी किताब पढिसक्छु यो यो विषय अध्ययन गरिसक्छु यो यो काम म गरिसक्छु भन्ने कमसेकम एक वर्षको लक्ष्य बनाऊ र अर्को दसैँमा फेरि मूल्याङ्कन गर्न सक्ने बनौँ त्यसले हाम्रो समग्र विकास हुन्छ मलाई लाग्छ यी चाडपर्वहरूको यी हाम्रा यी विराट आध्यात्मिक धार्मिक आयोजनाहरूको भित्र यिनको अन्तर्य पनि व्यक्तिको जीवनको विकास हो भित्री विकास बाहिरी विकास दुइटै विकास हाम्रो जीवनमा आओस् मेरो हार्दिक मङ्गलमै शुभकामना हस् समय र सम्वादका लागि यहाँलाई धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा बडा दसैँको सङ्घारमा छौँ सङ्घार पनि के भन्ने दुई दिन अगाडि घटस्थापना प्रारम्भ भए भएपछि नवरात्रि भनेको बडा दसैँ नै हो यो चाडबाडको याम हो यसले जसरी बाहिर समृद्धिको कुरा छ अन्तर्मनमा पनि तपाईँले त्यो खुसी ल्याउनुहोस् त्यो जागृति ल्याउनुहोस् ताकि त्यसले तपाईँलाई तपाईँ हुनुको अस्तित्व बोध गराउँछ तपाईँको समाजलाई देशलाई र सारा विश्वलाई ब्रह्माण्डलाई पनि तपाईँ किन हुनुभयो भन्ने त्यसको त्यो ते लालित्यता तपाईँलाई आफूलाई बोध हुन्छ र अरूलाई पनि त्यसको आभा महसुस हुन्छ आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्कार बाट उज्यालोतिर ब्रट टु यु बाई राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क